साथीहरु नमस्कार, स्वागत छ तपाईहरुलाई यो नयाँ भिडियोमा जहाँ आज हामी सिक्न गइरहेका छौँ आफ्नो कम्प्युटरको स्क्रिनमा देखिने पिक्चरहरूलाई कसरी क्रप गर्ने त कसरी स्क्रिनसट लिने कसरी काटेर अरू साथीहरूलाई सेयर गर्ने। यदि तपाईँहरूलाई पनि चाहना होला आफ्नो स्क्रिनमा देखेका कुनै कुराहरूलाई क्रप गरेर अरू साथीहरूलाई सेन्ड गर्न चाहनु पर्ला, कुनै काम विशेषले गर्नु पर्ला, त्यो काम विशेषको लागि तपाईँहरूलाई कसरी गर्दाखेरि कुन टुल युज गरेर गर्दाखेरि सजिलो हुन्छ म आज यो कुरा हजुरहरूलाई सिकाउन गइरहेको छु। मैले आज हजुरहरूलाई म्याक ओएसमा र विन्डोजमा यो काम कसरी गर्ने, स्क्रिनसट कसरी लिने भन्ने कुरा सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, भिडियोलाई लाइक एन्ड सेयर गरेर आफ्नो साथीहरूमा यो भिडियोलाई पुर्याउनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्न सहयोग गर्नुहोला। ल हामी भिडियोलाई सुरु गर्नेछौँ। हामीहरू अहिले म्याक ओएसमा छौँ। यो म्याकबुक मेरो ल्यापटप हो, हजुरहरू देख्न सक्नुहुन्छ। यसमा यदि यसमा बाई डिफल्ट स्क्रिनसट लिनको लागि बाई डिफल्ट केही टुलहरू आएको हुन्छ, तर हामी त्यसको प्रयोग गर्दैनौँ किनकि त्यसको भन्दा बेटर फिचर दिने अरू फ्री टुलहरू अभाइलेबल छन्। त्यसको नाम हो लाइट सट, जुन हजुरहरू देख्न सक्नुहुन्छ, लाइट सट नाम छ यसको। यो फ्री टुल हो, यो विन्डोज र म्याकमा दुइटैमा काम गर्छ। अहिले हामी म्याकमा छौँ, विन्डोजको लागि अर्को यस अन्तिम ठाउँमा भिडियो हेर्नु होला। यो भिडियो अन्तिमसम्म हेर्नु होला, विन्डोजमा पनि कसरी यो लाइट सट युज गर्ने भन्ने बारे हामी सिक्नेछौँ। अब सबभन्दा पहिला हजुर यो साइटमा जानुपर्ने हुन्छ, यो जुन देख्नुभयो साइट, यो डाउनलोड गर्नको लागि मैले यो साइट लिङ्क डिस्क्रिप्सनमा पनि दिनेछु, डिस्क्रिप्सनबाट डाउनलोड गर्नु होला। अब यो म्याक भएको हुनाले डाउनलोड फर म्याक गरौँ, यहाँ क्लिक गरौँ। क्लिक गरेँ मैले, अब यसले म्याकको एप स्टोरमा लिएर गएको छ। अब यसरी एप स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ र यसलाई ओपन लिङ्क गरौँ। यसले एप स्टोर खोल्नेछ, हजुरहरू देख्न सक्नुहुन्छ खोलेको छ। अब यहाँ तपाईँहरूको यो सिम्बल जुन मेरो पहिल्यै डाउनलोड गरेको हुनाले यहाँ क्लाउडको सिम्बल आएको हो, तपाईँहरू यहाँ गेट भन्ने सिम्बल पनि आउनसक्छ यदि तपाईँहरूको म्याक ओएसमा पहिला डाउनलोड गर्नुभएको छैन भने। यहाँ क्लिक गरौँ डाउनलोड गर्नको लागि, डाउनलोड हुँदैछ, हेर्नुहोस् डाउनलोड भइसकेको छ। धेरै ठुलो फाइल छैन, सानो फाइल छ, त्यस कारणले छिटो भएको। डाउनलोड भइसकेको छ, तपाईँहरूले ओपन गर्नुपर्ने हुन्छ, ओपन गर्नुहोला। ओपन गरेपछि यो लाइट सटको यो जुन अगाडि यो पाखको जस्तो सिम्बल छ यो यहाँ माथिपट्टि नै आउँछ, यहाँ माथि हेडबारमा देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोला, क्लिक गरेपछि टेक स्क्रिनसट देखिन्छ। यहाँ अरू पनि अप्सनहरू छन्, साइन इन गर्ने प्रिफरेन्सेसहरूको कुराहरू छन्। यो स्क्रिनसट लिउँ अहिले, स्क्रिनसट लिनको लागि के भने यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अर्को यो सर्टकट युज गर्दा हुन्छ, यो सर्टकट सिफ्ट कमान्ड 9 हो, त्यो आफ्नो किबोर्डमा त्यो थिचेर पनि गर्न मिल्छ। मैले अहिले क्लिक गरेँ माउसबाट, त्यसपछि तपाईँले यसरी स्क्रिन डिम भएको देख्नुहुन्छ। त्यसपछि मैले माउसले क्लिक एन्ड ड्र्याग गरेँ, आफूले जति चाहिन्छ त्यति यसरी मैले क्रप गरेँ, तपाईँहरूले आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। मैले अहिले यति गरेँ। अब यहाँ भए विभिन्न टुलहरू आउँछ माउस छोड्ने बित्तिकै, तपाईँहरू देख्न सक्नुहुन्छ। यो सबभन्दा माथिको टुल छ यो ड्रको टुल हो, यहाँ क्लिक गरेर तपाईँले आफ्नो तरिकाले केही लेख्न सक्नुहुन्छ। जस्तोलाई हेर्नु, मैले यसरी केही ड्र गरेँ, त्यसपछि यो लाइन छ, यो लाइन तान्नको लागि हो, यसरी लाइन तान्न सक्नुहुन्छ। यो एरोको लागि केही कुरा यसरी सो गर्न पऱ्यो भने यसरी एरो सो गर्न सक्नुहुन्छ। यो सर्कलको लागि सर्कल ड्र गर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ सर्कल ड्र भयो। त्यसपछि यो रेक्ट्याङ्गल अथवा स्क्वायरको लागि रेक्ट्याङ्गल ड्र गर्न सक्नुहुन्छ। जस्तै मैले अब यसलाई यसरी रेक्ट्याङ्गल ड्र गरेर देख्न सक्नुहुन्छ, माउसले क्लिक एन्ड ड्र्याग गर्ने हो। त्यसपछि यो छ अर्को केही लेख्नको लागि हो, यो पनि माथिको टुल जस्तै छ, देख्न सक्नुहुन्छ। यो टीको मतलब हो टेक्स्ट, केही टेक्स्टहरू लेख्न सकिन्छ, यसबाट क्लिक गरेर टेक्स्ट राख्न सकिन्छ, देख्न सक्नुहुन्छ। त्यस्तै यो अर्को अप्सन हो कलर चेन्ज गर्नको लागि, यहाँ भएका सबै कलर जुन रेडमा छन् अहिले, यो रेडलाई अरू कुनै बनाउनु पऱ्यो भने यहाँ क्लिक गरेर तपाईँ आफ्नो आवश्यकता अनुसार कलर चुज गर्न सक्नुहुन्छ, तर मैले रेडमै छोडेँ। यो अप्सन हो अन्डुको, अन्डु गर्न सक्नुहुन्छ, जस्तै क्लिक गर्दै गयो भने यो अन्डु हुँदैछ, देख्नुभयो यसरी अन्डु हुँदै जान्छ। अहिले मैले त्यसलाई पनि हजुरहरू गर्नुहोला आफ्नो आवश्यकता अनुसार। यो क्रस आइकन हो क्यान्सलको, यदि यो क्रप गरेको भाग तपाईँको मिस्टेक भएको छ, होइन यो अर्को नै गर्नु छ भने यो क्रसबाट पनि थिच्न सक्नुहुन्छ। यो आइकन हो सेभ आइकनको,
सेभ यो अब भयो एकदम रेडी भयो क्रप भनेलाई सेभ गर्नु पऱ्यो आफ्नो कम्प्युटरमा सेभ गर्नु पऱ्यो भने त यो क्लिक गर्न सक्नुहुन्छ यो आइकन हो कपीको यसलाई यहाँ कपी गरेर तपाईँहरू साथीहरूलाई पठाउन सक्नुहुन्छ जसमा क्लिक गर्नुहोस् अनि मेसेन्जर अथवा स्काइपमा गएर यसलाई पेस्ट गर्न सक्नुहुन्छ यो आइकन हो प्रिन्टको प्रिन्ट गर्न मिल्छ यसलाई यो आइकन हो गुगल सर्चको यो आइकन हो सेयर गर्नुको लागि सबभन्दा मोस्ट आइकन मोस्ट युजफुल आइकन यो छ जुन यो क्लाउडको सिम्बल देखेको आइकन छ यो क्लाउडमा अपलोड गर्ने हो यस जब हामीले यसमा क्लिक गरिन्छ तब यो आफूले क्रप गरेको स्क्रिनसट जुन छ यो चाहिँ लाइट सर्टको आफ्नै क्लाउडमा गएर सेभ हुन्छ तब म यसलाई क्लिक गरेर हेर्छु हेर्नु होला तपाईँहरू पनि जब मैले यसलाई क्लिक गरेँ त्यहाँदेखि सक्नुहुन्छ अपलोडिङ भनेर देखाइरहेको छ अपलोड सक्सेसफुल भएको छ उसले एउटा लिङ्क दियो यो लिङ्क यो लिङ्कलाई मैले यहाँबाट कपी गर्न सक्छु ओपन गर्न सक्छु मैले यसलाई कपी मात्रै गरेँ कपी गरेर आफ्नो ब्राउजरमा गएर पेस्ट गर्छु हेर्नु होला के हुन्छ देख्न सक्नुहुन्छ जब मैले पेस्ट गरेँ जब अहिले हामीले लिएको स्क्रिनसट यहाँ देखिएको छ साथीहरूलाई तपाईँले यो लिङ्क सेयर गरेर यो माथिको लिङ्क सेयर गर्न सक्नुहुन्छ यो लिङ्क सेयर गरेपछि उहाँहरूले साथीहरूले पनि यो तपाईँले जस्तो बनाउनु भएको थियो क्रप त्यस्तै देख्न सक्नुहुन्छ एकदम युजफुल फिचर छ यो अब राइटर्सको लागि यति नै हो फिचरहरू तपाईँहरू देख्न सक्नुहुन्छ अब यसमा अर्को एउटा फिचर हेरौँ यहाँ प्रिफरेन्सेसभित्र के छ भनेर हेर्न सक्नुहुन्छ तपाईँले एउटा यो सर्टकटलाई चेन्ज गर्ने अप्सन छ यो अर्को यो डाउन स्क्रिन फर रेटिना स्क्रिन अब म्याकबुकमा चाहिँ रेटिना डिस्प्ले हुनु गर्छ त्यसको लागि केही फिचर यो केही नगर्दा पनि फरक पर्दैन त्यस्तै अब यति नै हो यसमा भएको फिचरहरू म्याकबुकमा तपाईँले यसलाई एकदम फ्री टुल भएको यसलाई युज गर्न सक्नुहुन्छ र आफ्नो काममा यसलाई धेरै नै हेल्पफुल हुने गर्दछ कुनै चिजहरू अनलाइनमा केही देखेको चिजहरू सेभ गर्न पऱ्यो भने यसलाई एकदम युजफुल छ अब हामी लागौँ विन्डोजतिर विन्डोजको लागि पनि सेम तरिका हो यो जुन यो डिस्क्रिप्सनमा दिएको यो युआरएल जुन छ यो अनुसार गर्न सक्नुहुन्छ यो अघि मैले गरेको यो म्याकको लागि थियो भने अब यो विन्डोजको लागि यो क्लिक गर्नु होला अनि क्लिक गरेपछि यसले एउटा डाउनलोड गर्छ अब यो सोच्छ यसलाई किप गर्नु होला डाउनलोड हुँदैछ किप गर्नुहोस् डाउनलोड भइसकेको छ हेर्नु होला डाउनलोड भइसकेको छ देख्न सक्नुहुन्छ यसलाई यसमा क्लिक गरेर ओपन गर्नुहोस् यसले इन्स्टल गर्छ ओके आई एक्सेप्ट नेक्स्ट इन्स्टल हुँदैछ एकछिन टाइम लाग्यो फिनिस गर्नुहोस् यो के होइन जस्ट यसमा फिनिस गर्नुहोस् हुन्छ फेल टु रजिस्टर हट्की यो लाइट सट के हो यो अहिले हामीलाई यसले चाहिँदैन यहाँ लाइट सटको एउटा त्यो ट्रेमा आइकनमा आएको छ है तपाईँ देख्न सक्नुहुन्छ यो एउटा लाइट सट हो अब यहाँ तपाईँ राइट क्लिक गर्नुभयो भने यसमा विभिन्न अप्सन देख्न सक्नुहुन्छ जस्तै म्याक ओएसमा पनि यही अप्सनहरू थिए त्यस्तै तपाईँले यसमा चाहिँ यो ट्रेको स्क्रिनसटमा क्लिक गर्नुपर्ने हुन्छ राइट क्लिक गरेर अथवा ट्रे आइकनमा यसमा डाइरेक्ट क्लिक गर्नुभयो भने पनि यसले स्क्रिनसट ओपन गर्नेछ यसरी स्क्रिन ओपन भयो तपाईँ देख्न सक्नुहुन्छ यसलाई यसरी ड्र्याग गरेपछि स्क्रिनसट लिन्छ यसले अहिले उहाँ म्याकमा भनेको जस्तै टुलहरू यसमा पनि देख्न सक्नुहुन्छ यो एडिटको लागि यो लाइनको लागि लाइन तान्न सक्नुहुन्छ एरोको लागि यो लिन सक्नुहुन्छ फरक केही पनि छैन एउटै हो यसरी तपाईँहरूले आफ्नो विन्डोजको जुनसुकै ठाउँको नि स्क्रिनसट लिएर आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ यो यसमा पनि एकचोटि यो क्लाउडवाला अपलोड गरेर हेरौँ यहाँ सर्टकट पनि दिएको छ कन्ट्रोल जी गर्दा पनि हुन्छ यहाँ कपीको लागि कन्ट्रोल सी सेभको लागि कन्ट्रोल एस यस्ता कुराहरू गर्न सक्नुहुन्छ मैले एकचोटि अपलोड गरेर हेरेँ यसमा क्लिक गरेँ अपलोडिङ हुँदैछ ल हेर्नु होला अपलोड भइसकेको छ यो लिङ्कलाई कपी गरेर मैले यहाँ ब्राउजरमा पेस्ट गरेर हेर्छु पेस्ट भइसकेको छ त्यसले हुन्छ हामीले अघि स्क्रिनसट लिएको यहाँ आएको छ यो लिङ्कहरू साथीहरूलाई सेयर गरेर पनि तपाईँले आफ्नो यो स्क्रिनसट सेयर गर्न सक्नुहुन्छ यति नै हो एकदम सजिलो छ भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला।